ओके हेलो नमस्ते तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। स्कलरसिपको एक्जामिनेसन दिएर बस्नुभएका धेरै भाइ बहिनीहरूको लागि चाहिँ आज यो विशेष गरी यो भिडियो बनाइरहेका छौँ हामी। स्कलरसिपको एक्जामिनेसन तपाईँहरूले चाहिँ दिइसक्नु भएको छ है, अब यसको रिजल्ट कहिले आउँछ भन्ने विषयमा चाहिँ तपाईँहरू धेरैजना परीक्षा यसको चाहिँ तपाईँको नतिजा आउनलाई पर्खिराख्नु भएको छ भनेदेखि धेरैजनाले चाहिँ स्कलरसिपमा पनि र यता तपाईँको पेइङमा पनि भर्नुभएको हुनाले चाहिँ यो बिचमा फेरि उहाँहरू चाहिँ फेरि एकदमै निरन्तरता दिइराख्नु भएको छ आफ्नो पढाइलाई चाहिँ, फेरि अझै तयारीमा उहाँहरू जुटिसक्नु भएको छ। त्यसको लागि अझ तपाईँहरूले स्कलरसिपमा जस्तै इक्जामिनेसन दिइसकेपछि केही न केही तपाईँहरूले थाहा पाउनुभयो होला, आफूले गरेका मिस्टेक्सहरूलाई पनि फेरि पुनः नदोहोऱ्याउनु होला। र धेरैजनाले चाहिँ स्कलरसिपमा मात्रै पनि भर्नुभएको थियो, उहाँहरूको लागि चाहिँ अबको एराउन्ड 2 विक्स जति चाहिँ तपाईँहरूले पर्खिनुपर्ने हुन्छ है त, बुझ्नुभयो। अबको 2 हप्तापछि चाहिँ स्कलरसिपको चाहिँ नतिजा प्रकाशन हुनेछ र त्यसको हामी चाहिँ तपाईँहरूकोलाई चाहिँ तत्कालै टेलिग्राममा चाहिँ अपडेट गराइदिनेछौँ। त्यसको लागि तपाईँहरू हाम्रो टेलिग्राममा जोइन हुनुभएको छैन भने टेलिग्रामको लिङ्क तपाईँहरूको डिस्क्रिप्सन र कमेन्टमा पिन गरिएको छ, त्यहाँबाट लिन सक्नुहुनेछ। र जहाँसम्म तपाईँहरूलाई चाहिँ अब पेइङको कुरा छ, पेइङमा र स्कलरसिपमा चाहिँ हामीले के फरक, स्कलरसिपको हाम्रो भाइ बहिनीहरूले इक्जामिनेसन दिएर आएर के भन्नुभएको थियो भनेदेखि चाहिँ अलिकति क्वेसन गाह्रो लाग्यो भनेर भन्नुभएको थियो धेरैले, धेरैले भन्दा पनि तपाईँको 50-50 जस्तो थियो भनौँ न, 50%ले तपाईँको सजिलै थियो राम्रै भयो भन्नुभयो भने 50% अफ देम के भन्नुभयो त भन्दाखेरि अलिकति गाह्रो लाग्यो भन्नुभएको छ। त्यस कारणले तपाईँहरू के हुन्छ त भन्दाखेरि एउटै ग्रुपको तपाईँहरूको साथीलाई कसैलाई गाह्रो कसैलाई सजिलो भनिसके पछाडि अलिकति तपाईँहरूको आफ्नो चाहिँ मेहनत नपुगेको हो कि भन्ने कुरा पनि थोरै हामीले चाहिँ देख्यौँ। त्यसलाई पनि जतिसक्दो तपाईँहरूले चाहिँ प्र्याक्टिस बढी गर्नुहोला है, मोडल क्वेसनहरूलाई र साना साना कुराहरूलाई पनि नछोड्नु होला। र हामीले भनेका थियौँ तपाईँहरूलाई यो कुरा, तपाईँहरूले के भन्नुभयो भने हामीले भनेको क्वेसनहरू चाहिँ आएन भनिदिनु भएको छ। हामीले खासमा मोडल क्वेसनहरू धेरै तपाईँहरूलाई प्रोभाइड गरेको थियौँ र मोडल क्वेसन जे दियो तपाईँहरू ठ्याक्कै त्यही मात्रै पढिदिनु हुन्थ्यो कि, मैले पहिल्यैबाट भनेको थिएँ मोडल क्वेसन जे दिएको छ ठ्याक्कै त्यही त कहाँ छापिन्छ त, होइन। जस्तै मोडल क्वेसन तपाईँलाई यो दियो यही नै ठ्याक्कै छाप्यो भने त्यो कहाँ मोडल क्वेसन भन्छ, त्यो क्वेसन पेपर आफै भइगन्छ, त्यसकै सेरोफेरोमा रहेर त्यसकै वरिपरि रहेर चाहिँ क्वेसनहरू आउँछ है भनेर चाहिँ हामीले मोडल क्वेसन दिएको, बुझ्नुभयो नि त। जस्तै कुनै पनि टपिकमा आइरहेछ ठ्याक्कै त्यही नै आइरहेछ, मैले तपाईँको क्वेसन पेपर हेर्दाखेरि जस्तै तपाईँको एउटा रेड ब्लड सेल भन्ने कुरामा टपिकमा लिएर चाहिँ एउटा क्वेसन सोधिएको छ भनेदेखि रेड ब्लड सेलको अरू अरू कुरा पनि के छ त त्यसलाई पनि ध्यान दिनु पऱ्यो नि त, त्यस्तो खालको क्वेसन आउँछ। जस्तै रेड ब्लड सेललाई तपाईँको अर्को नाम के भन्छ भनेर क्वेसन सोधेको छ मोडल क्वेसनमा भने, अर्को तपाईँलाई रेड ब्लड सेलको तपाईँको चाहिँ कति लाइफ स्पेन छ भनेर सोध्न सक्ला, बुझ्नुभयो। त्यस कारणले चाहिँ मोडल क्वेसनलाई लिएर चाहिँ सेरोफेरोमा तपाईँको सबै क्वेसनहरूलाई चाहिँ तपाईँ कभर गर्नु होला है त, मोडल क्वेसनै ठ्याक्कै छापिँदैन, बुझ्नुभयो। त्यो कुरालाई पनि तपाईँहरूले कभर गर्नु होला र स्कलरसिपमा जतिको अलिकति टफ क्वेसन पनि थोरै तपाईँको चाहिँ आउँदैन है त यता पेइङमा कम्पेरिटिभली। त्यस कारणले पनि तपाईँहरू चाहिँ प्यानिक नहुनु होला, अझै पनि तपाईँहरूसँग टाइम छ। मेडिकलको चाहिँ तपाईँहरूको चाहिँ अलिकति डेटलाई चाहिँ सारिएको हो, अरूको तपाईँको 6 गते नै हुन्छ, त्यसलाई तपाईँहरू चाहिँ कन्फर्म भएर चाहिँ आफ्नो अलिकति मेहनत अझ जारी राख्नु होला र अल द बेस्ट। फेरि अर्को तपाईँहरूले कुनै क्वेरी छ भनेदेखि चाहिँ तपाईँहरू वाट्सएप ग्रुपमा पनि तपाईँहरू क्वेसनहरू सल्भ गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो डिस्कसन ग्रुप छ, त्यहाँ पनि जोइन हुनुहोला। त्यसको लागि पहिला तपाईँहरूले टेलिग्राममा चाहिँ जोइन हुनु होला है त। ओके आजको लागि तपाईँहरूको लागि चाहिँ यति नै गरेँ, कुनै पनि क्वेरी छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।